जय मसीह यारलाई जय मसीह जय मसीह जय मसीह प्रभुले धेरै धेरै आशीष दिउन्। हालेलुया। हामी तपाईहरुको माझमा फेरि पनि तपाईहरुको माझमा यसरी आएका छौं र तपाईहरु सन्चै हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौं। हामी निरन्तर यसरी जोडी नै रहेका छौं। आज बिहान पनि हामी आएका थियौं, तरै पनि अब तपाईहरु कति जना चाहिँ सधैँ त जोडिनु पाउनु भएको छैन होला विभिन्न कारणवश, तर अब अहिले यो समयमा जोडिनेहरु पनि तपाईहरु धेरै नै हुनुहुन्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौं र यतिखेर जोडिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ। र आज पनि सधैँ जस्तै हामी एकदमै परमेश्वरको रहस्यमय कुराहरू लिएर तपाईहरुको माझमा आएका छौं र हामीलाई विश्वास छ जति पनि विषयहरू हामीले हेरिरहेका छौं ती विषयहरूले तपाईहरुलाई धेरै नै सहायता पुगिरहेको छ, धेरै आशीष मिलिरहेको छ भनेर। अनि हामीले यो हप्ता चाहिँ त्यस्तो कुनै एउटा एकदम ठोस विषय त हामीले लिएर आएका छैनौं, तर जसो जसो परमेश्वरले हामीलाई देखाउँदै गइरहनु भएको छ हामीले त्यसैमा नै बिल्ड गर्दै गइरहेका छौं। र यो हप्ता चाहिँ विशेष गरी भनौँ न एक्ज्याक्ट सब्जेक्ट यो नभने तापनि हामीले धेरै चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने कुरामा हामीले कुराकानी गरिरहेका छौं कि परमेश्वरको ज्ञान मात्रै भएर पुग्दैन, तर त्यसमा त्यो पाएको ज्ञानमा हामी सतर्क हुनुपर्छ। र सतर्क छौं भन्ने कुरा चाहिँ के कुराले देखाउँछ, जब हामीले त्यसलाई हाम्रो व्यवहारमा हाम्रो जीवनको परिस्थितिमा हामीले अपनाउँछौं। जब परिस्थितिहरू आउँछ र त्यो परिस्थितिको विषयमा पनि हामीले ज्ञान पाएका छौं भनेदेखि त्यो ज्ञानलाई हामीले यदि उतारिहाल्छौं भनेदेखि चाहिँ व्यवहारमा उतारिहाल्छौं भने त्यसको मतलब यो कुरा हामीलाई थाहा हुन्छ कि हामी त्यो क्षेत्रमा सतर्क रहेछौं भनेर। तर यदि प्रयोग गर्दैनौं भनेदेखि हामीले अपनाउँदैनौं भनेदेखि त्यसको अर्थ हामी त्यो क्षेत्रमा सतर्क छँदै नै छैनौं भन्ने कुरा हामीले हेरिरहेका छौं। र त्यसैमा बिल्ड गर्दै अझै हामी अगाडि बढ्नेछौं। तरै पनि हामी आउनुहोस् एउटा गीत गाएर हामी परमेश्वरको आराधना गरौँ र साथसाथै हामी प्रार्थना पनि गर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ, हैन त? अनि साथै म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले हिजो रातिको जुन इन्टरभ्यू थियो हाम्रो मोना बहिनीसित, तपाईहरु जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र म एउटै कुरा यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हिजो हामी दुई हस्बेन्ड एन्ड वाइफ श्रीमान श्रीमती हामी बसेर नै त्यो इन्टरभ्यू गरिराखेको थियौँ। त्यो इन्टरभ्यूमा धेरै प्रकारको प्रश्नहरू आयो, कुराहरू आयो जुन तपाईहरुले सुन्नुभयो, जतिजनाले हेर्नुभयो। तपाईँ हेर्नुभएको छैन भने तपाईले हेर्न सक्नुहुन्छ। तर अब कति भागमा चाहिने हामीले यस्तो कुराहरू हेरिराखेको बेलामा हामीलाई लाग्छ कि कति कुरा हामीले सोचे चाहिँ यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, यस्तो भइ हुन्थ्यो, त्यस्तो भइ हुन्थ्यो भन्ने तपाईलाई लाग्ला। तर सधैँ एउटा कुरा तपाईले याद गर्नुहोस्, मैले केही समय अगाडि पनि एउटा कुराको शिक्षा दिएको थिएँ। जुन बेला जति बेला परमेश्वरले उहाँको दासहरूबाट काम गर्नुहुन्छ त्यति बेला उहाँले एकदमै छुट्टै एउटा अभिषेकमा काम गर्नुहुन्छ। हिजो पनि हामी इन्टरभ्यूमा अर्कै अभिषेकमा बसेर त्यहाँ काम गरिराखेको थियौँ। तपाईहरु सुन्ने र यता गर्ने व्यक्तिहरूको अभिषेकमा फरक हुन्छ त्यति बेला। त्यसै कारणले गर्दाखेरि म यहाँलाई यही नै भन्न चाहन्छु, किनभने कति कुराहरू हामीले गर्दाखेरि सत्य तथ्य कुराहरू हामी बाहिर निकालेर कुरा गर्नुपर्छ। कति कुरा चाहिने हामीलाई सुन्नुमा राम्रो लाग्ला, कति चाहिने अब हामीले नबुझेको लागि अप्ठ्यारो लाग्ला। तर पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी यो सबै परमेश्वरको महिमाको लागि गरिरहेछौँ। हामी दुई श्रीमान श्रीमती हामी दम्पति उहाँको महिमाको लागि हौँ। र बेला बेलामा हामी दुई श्रीमान श्रीमती आएर जसो परमेश्वरको कति कुराहरू अगाडि प्रस्तुत गर्दाखेरि तपाईहरुले एकदमै उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँले कति कुराहरू छैन अब प्रश्न सोधे अनुसार भित्रबाट एजार गरिदिनुहुन्छ र एजार गर्दाखेरि सबैजना आफ्नै एउटा भनौँ न स्वभावमा उहाँहरूले गर्नुहुन्छ। र त्यो भएकोले गर्दाखेरि मलाई लागेको छ तपाईहरुले जति आएको यस्तो कुराहरूलाई चाहिँ एकदम नै परमेश्वरको आत्मामा सुनेर आत्मामा बगेर हेर्नु भने तपाईलाई सजिलो हुन्छ। नत्र अब किन यो किन त्यो भन्ने आउँछ, तर त्यस्तो चाहिँ हामीलाई के लाग्छ कति भागमा परमेश्वरको आत्माले के काम गर्न चाहनु भएको छ, परमेश्वरको आत्मालाई नै हामी छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ। तब सबै कुरा राम्रो सजिलो हुन जान्छ। र आउनुहोस् अघि पास्टरले भने जस्तै आज पनि हामी एउटा गीत गाउँ र त्यो गीतले भन्छ स्वर्गमा तपाईँ महिमी। हालेलुया हालेलुया हालेलुया। तपाईँ कतिले यो गीत आउँछ होला, छोटो गीत छ तर मलाई मनपर्छ। यो गीतले भन्छ स्वर्गमा तपाईँ महिमी, विश्वमा तपाईँ उचालिनु भयो।
स्वर्गमा तपाईँ महिमी विश्वमा उचालिनु यीशु राजालाई उचालौँ महिमाको प्रभु स्वर्गमा तपाईँ महिमी विश्वमा उचालिनु यीशु राजालाई उचालौँ महिमाको प्रभु तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ राजाको राजा तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ हामी उचाल्दछौँ स्वर्गमा तपाईँ उचालिनु भएको छ विश्वमा तपाईँ परिमित हुनु भएको छ र आज बेलुकी पनि फेरि हामी सबैजना मिलेर तपाईँलाई उचाल्दछौँ र भन्दछौँ महिमित हुनुहोस् महिमित हुनुहोस् महिमित हुनुहोस् स्वर्गमा तपाईँ विश्वमा उचालिनु यीशु राजालाई उचालौँ महिमाको प्रभु स्वर्गमा तपाईँ महिमी विश्वमा उचालिनु यीशु राजालाई उचालौँ महिमाको प्रभु उचालो उहाँलाई उचालो यीशु राजालाई उचालो उचालो हालेलुया हामी साँच्चै नै सधैँ नै प्रभुलाई नै उचाल्छौँ हाम्रा हरेक बोलीले हाम्रो शब्दहरूले हाम्रो गराइले हामी प्रभुको नै महिमा गर्छौँ र परमेश्वरको नै महिमा भएको होस् भन्ने हाम्रो हृदयको चाहना चाहिँ छ किनकि हामीले आफूलाई उचालेर अन्तमा केही पनि हामीले हासिल गर्न सक्ने छैनौँ तर जब हामीलाई किन परमेश्वरले बनाउनु भएको हो भन्ने कुरा बुझेर त्यो कुरा थाहा गरेर चाहिँ हामीलाई हाम्रो सृष्टि किन भएको हो भन्ने कुरा हामीले बुझेर त्यो अर्थमा जिउन थाल्यौँ भनेदेखि र त्यो अर्थ हामीलाई थाहा छ त्यो कारण हामीलाई थाहा छ कि हामीलाई परमेश्वरले उहाँकै महिमाको निम्ति बोलाउनु भएको केवल गीत गाएर होइन तर हरेक कुरामा हरेक काममा जब हामीले हो त्यो कुरालाई एकदमै मध्यनजर गरेर भनौँ न विचारमा एकदम हृदयको माझ राखेर हामीले गर्छौँ र परमेश्वरको महिमा गर्छौँ भने मात्र अन्तमा केही हासिल हुन्छ अथवा हामीलाई नै फाइदा हुन्छ परमेश्वरलाई नै सधैँ महिमा हुन्छ साँच्चै पनि हामी सधैँ नै हाम्रो हरेक कुराले परमेश्वरको महिमा नै हामी गर्न चाहन्छौँ र हामी विश्वास गर्दछौँ र हाम्रो प्रार्थना पनि यही छ कि हामी सबैको हृदय पनि त्यही नै भएको होस् एकअर्कालाई खसाल्ने एकभन्दा तँभन्दा म के कम भन्ने प्रकारको विचारहरू राखेर हामी त्यसो नगरौँ भन्ने हाम्रो प्रार्थना छ कि अरूलाई बरु आफूभन्दा श्रेष्ठ ठानेर कसरी म परमेश्वरको महिमा गर्न सकूँ र कसरी परमेश्वरले दिनुभएको आज्ञाहरू एउटा पालन गर्न सकूँ भन्ने विचारमा नै हामी हिँडौँ भन्ने हामी चाहन्छौँ र आज तपाईँलाई यही नै भन्न चाहन्छौँ कि हामीले यतिका समयसम्म हामी लाइभ आएको पनि त्यही उद्देश्य हो कि हामी कसैको निम्ति एउटा हेल्प मद्दत हुन सकौँ एकदम विशेष गरी भनौँ न अहिले यस्तो स्थितिमा कोही निराश छन् भने कोही दुखित छन् भने कसैले कुनै आशा देखेका छैनन् भने हामीलाई थाहा छ सबभन्दा ठुलो आशा चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ उहाँ त हाम्रो महिमाको आशा नै हुनुहुन्छ भनेर भनिएको छ
त्यस कारणले गर्दाखेरि हामीले त्यही नै काम गरिरहेका छौँ र तपाईहरुले यसलाई सकारात्मक रूपमा लिइदिरहनु भएको छ। हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति भन्दै अझै हामी अगाडि बढ्नेछौँ र अहिले म यो समय यहाँ पास्टरलाई दिन्छु, तपाईले अगाडि लिएर जान सक्नुहुन्छ। आमेन, थ्यांक यू सो मच। हामी याद गरौँ हिजो हामीले के हेरिराखेको थियौँ। हिजो हामीले यही हेरिराखेको थियौँ कि समय जस्तै किन नहोस् परमेश्वरले तपाईहरु मेरो निम्ति हर बेला हर समय हाम्रो खाँचो पूरा गर्ने उहाँले विभिन्न विभिन्न उपायहरू राख्नु भएको छ। र हिजो हामीले विशेष गरी एउटा कुरा के हेरिरहेका थियौँ भन्दाखेरि कि परमेश्वरले हाम्रो खाँचोहरू चाहिने अलौकिक रूपमा पूरा गर्ने उहाँको महिमाको सम्पत्ति अनुसार। त्यो महिमा चाहिँ उहाँको शक्ति हो, उहाँको त्यो अलौकिक शक्ति हो। त्यसै कारणले गर्दाखेरि उहाँले एउटा अलौकिक प्रकारले एउटा सुपरन्याचुरली उहाँले हाम्रो खाँचो पूरा गर्नुहुन्छ भनेर चाहिँ नि हामीले हिजो हेर्यौं। र पुरानो नियममा हामीले हिजो याद छ है, हामीले हिजो त्यो त्यहाँ हुनु त तपाईले दोस्रो राजाको 4 मा तपाईले पढ्नु भयो होला, प्लिज पढ्नुहोस्। एउटा कुरा चाहिँ मलाई के लाग्यो, यसको महत्त्वपूर्णतालाई म हिजो आज अझै धेरै बुझिराखेको छु। त्यो चाहिँ के हो, द रिडिङ अफ द वर्ड, वचनको पढाइ, वचनको पढाइलाई अझै पनि हामीले ध्यान दिनु पर्यो। गएको दिनमा हामीले जति दियौं ठिकै छ, तर अब त्यसको मात्रा अझै बढ्दै जाओस्। किन? वचन पढाइको अर्थ यही हो, यो वचन चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ नि एउटा परमेश्वरको अदालतबाट उहाँको कानुन अनुसार यो चाहिँ नि डकुमेन्टेड भएको के भन्छ हामीले, अब लिखित रूपमा कहिले कहिले हामी अब कुरा तपाईको एउटा जग्गा छ, त्यो जग्गा हो तपाईको हो भन्ने कुरा त्यो एउटा कागजमा लिखित रूपमा हुन्छ नि, त्यो लाल पूर्जा भनौं, एउटा लिखित रूपमा डकुमेन्टेड कुरा हो, बलियो दर शक्तिशाली एउटा प्रमाण हो जस्तै हो। त्यसरी परमेश्वरले हामीलाई दिनुभएको यो वचन पनि हो, त्यस्तै नै हो कि उहाँले एकदम लिखित रूपमा यो कुरालाई परमेश्वरको अदालतले बाइबल चाहिँ परमेश्वरको अदालतबाट पारित भएर आएको कुरा हो कि यो कति कुराहरू हाम्रो हो भन्ने यसले प्रमाणित गर्छ भनेको। त्यसै कारण तपाईले एकदम नै जब वचनलाई त्यसरी पढेर जानेर बुझेर उद्धृत गर्नुहुन्छ अथवा घोषणा गर्नुहुन्छ, यो वचनमा खडा हुनुहुन्छ, तपाईले चाहिँ नि स्वर्गको अदालतले तपाईलाई पारित गरेको कुरामा खडा भएको तपाई। जब तपाई त्यस्तो गर्नुहुन्छ अझै पनि त्यो कुरा चाहिँ नि, किनभने हामीलाई थाहा छ बाधा विघ्नहरू त्यो सबै आक्रमणहरू हाम्रो जीवनमा हुनु नदिने, हाम्रो जीवनमा कति कुरा नहोस् भनेर जुन हाम्रो विरुद्धमा आउँछ, त्यो सबै दुष्ट शैतानले चाहिँ रोक्नु कोसिस गरेको, तर यसमा उभिँदाखेरि चाहिँ त्यसले के गर्न सक्दैन। त्यसै कारणले गर्दा तपाईले हेर्नुस् त प्रभु येशूलाई पनि परीक्षा गरियो हैन, बारम्बार परीक्षा प्रभुलाई गर्दाखेरि प्रभु चाहिँ वचनमा उभिनु भयो, वचनमा खडा हुनुभयो, वचन स्वीकार गर्नुभयो, वचनमा के लेखेको छ त्यो भन्नुभयो। किनभने प्रभु येशूलाई थाहा थियो कि वचन चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरको अदालतबाट पारित भएर आएको परमेश्वरको एउटा भनौं तपाईहरु मेरो निम्ति इच्छा हो भनेर, परमेश्वरको इच्छा के हो अब ती कुरालाई लिएर भनेर चाहिँ प्रभु येशूलाई थाहा भएको लागि उहाँ यो वचनमा खडा भएर नै दाबी दिनुभयो। उहाँको मोहर लगाइएको वचन हो भनौं न, ख्रीष्टको रगतले चाहिँ मोहर लगाइएको छ वचन। त्यसै कारणले गर्दाखेरि वचन पढाइमा चाहिँ नि जति हामीले ध्यान दिन्छौँ, त्यसकारण बाइबलमा भनेको छ, पावलले पनि अरू लेखकहरूले भनेको छ वचन पढाइमा है। त्यसकारण भनेको छ नि त, यो वचन जसले पढेर सुनाइदिन्छ ऊ पनि धन्यको हुनेछ भनेछ। अनि प्रेरित पावलले पनि त सधैँ उनले के भनेका छन् भने यो पढेर सुनाइदिनु भनेको छ नि त, मण्डलीलाई, हरेक मण्डलीमा तिमीहरूले यसलाई यो मेरो यो पत्रलाई पढेर सुनाइ। भोलि सरकारले पनि कुनै कुराको निर्णय गर्यो के हुन्छ, जनतालाई पढेर सुनाइदिन्छ हो त, राजाले पनि प्रजाहरूलाई पढेर सुनाइदिन्छ हैन कि अब यही नै हो त्यो कुरा, अब यो भन्दा कुनै अर्को छैन, अब यसले फरक खाँदैन, परमेश्वरको यो भनौं यो सरकारको एउटा अथवा राजाको अटोट निर्णय हो भने जस्तै राजाहरूको राजा हाम्रो प्रभुको पनि यो अटोट निर्णय हामीलाई उहाँले घोषणा गरिदिनु भनेको, पढेर सुनाइदिनुको अर्थ बताइदिनु यही नै मेरो इच्छा हो भनेर। त्यसै कारणले गर्दाखेरि वचन पढाइको अर्थ त्यहाँ अति महत्त्वपूर्ण हुन जान्छ। तर पढ्दाखेरि तपाईले त्यही विचारमा पढ्नुहोस्, यो त स्वर्गको अदालतबाट तोकेर आएको कुरा हो, मोहर लागेर आएको कुरा हो, यसलाई कसैले तलमाथि
पार्न अथवा गर्न सक्दैन। सक्दैन। आमेन। हालेलुया। त्यस कारण हामीले हिजो चाहिँ नि मजा गऱ्यो। मैले यो किन भने भन्दा तपाईँलाई प्लिज घरमा चाहिँ नि अब कुनै कुनै ठुला ठुला भनौँ न अध्यायहरू पढ्न दिँदाखेरि तपाईँहरूले कृपया एकदमै टाइम लिएर समय लिएर एक दुईचोटि पढ्नुहोस् र यो जान्नुहोस् कि अब जबसम्म तपाईँको हृदय निश्चित हुँदैन कुनै कुराको लागि तबसम्म विश्वास चाहिँ नि के हो? तपाईँको हृदय निश्चित भएको नदेखेको कुराको निश्चयता हो नि त। निश्चय को हुने निश्चय? तपाईँ हुने। तपाईँ निश्चित हुने भन्ने कुरा नै तपाईँको हृदय निश्चित हुने हो नि त। यो यु विल हेभ टु बी कन्भिन्स्ड इन योर हार्ट भनेपछि त्यस कारणले गर्दाखेरि यो हृदयलाई चाहिँ सुनाइराख्नु पर्ने रहेछ भनेको मैले। सुनाइराख्ने तपाईँलाई मन परोस् नपरोस् इट डजन्ट म्याटर है। तपाईँले सुनाइराख्नुहोस्। उसले त खाइरहेको हुन्छ, उसले त लिइरहेको हुन्छ। तपाईँको अब तपाईँलाई मन कतिपय अल्छी लागेको मन नपरेको छ नि तपाईँको यो दिमागले चाहिँ अर्कै कुरा सोचे कि हे गरिरहेको जस्तै हो। तर उसलाई त्यस्तो हुँदैन। हृदय एकदम सच्चा हुन्छ है। हृदय एकदम इमान्दार हुन्छ। हृदय एकदमै भनौँ न यी यस्तो कुरामा भर पर्छ किनभने यो त हृदयको निम्ति अब उसलाई चाहिएको बल शक्ति सामर्थ्य हो वचन। त्यस कारण हृदयले चाहिँ लिइराखेको हुन्छ। लिँदा एक दिन तपाईँले थाहा नपाइकन तपाईँको हृदय निश्चित भइसक्छ होइन त। यसरी निश्चित भइसक्छ जस्तो परिस्थिति आउँदा पनि अरे यस्तो परिस्थिति आयो तर मलाई त डरै लागेको छैन भन्ने तपाईँलाई कहिले कहिले होला नि। त्यो चाहिँ नि कसरी भएको भन्नाले तपाईँले नजानिकन तपाईँको हृदयलाई यति खुवाउनु भयो तपाईँलाई दिमागमा चाहिँ झ्याउ लागे तापनि कति कुरामा झ्याउ लागे तापनि तपाईँले बस्यो। त्यस कारण म तपाईँलाई भन्छु झ्याउ लागे तापनि बसेर वचन चाहिँ जोर जोर गरी पढ्नुहोस्। यसो जोर जोर गरी पढ्नुहोस् किन तपाईँको हृदयले लिइराखेको छ। समय आएको दिनमा त्यो वचन यहाँ कति थुप्रेको रहेछ भन्ने एक दिन त्यो हृदयले तपाईँलाई बताउँछ। आमेन। र आज हिजो हामीले दोस्रो राजाको 4बाट पढ्यौँ। त्यहाँ हामीले 2टा विशेष कथाहरू पढ्यौँ। 4वटा थियो, 2टा हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ 2टा परमेश्वरले एकदमै अलौकिक शक्तिद्वारा उपलब्ध गराइदिएको। वाह, एकदम अलौकिक शक्तिद्वारा उपलब्ध गराइदिएको हो। त्यसरी कि खाँचो जस्तै किन नहोस् हाम्रो परमेश्वरले त्यो खाँचो जसरी पनि पुरा गरेरै छोड्नुहुन्छ होइन। र एउटा उहाँले त्यो अलौकिक तरिकाले त्यो विशेष गरी कहिले गर्नुहुन्छ? जब एकदमै मानिसको शक्तिमा असम्भव हुन्छ नि हो त्यति बेला त अझै उहाँले त्यो अलौकिक तरिकाले गर्नुहुन्छ। र त्यसै कारणले गर्दाखेरि जस्तै परिस्थिति आए पनि हामीले के भनेको थियौँ? त्यो परिस्थितितिर बढी ध्यान दियो भने चिन्ता फिक्री डर त्रास बढ्छ। त्यो अलौकिक शक्ति जुन वा भनौँ त्यो अलौकिक प्रकारले हाम्रो खाँचो जुन परमेश्वरले पुरा गर्न चाहनुहुन्छ त्यसमा बाधा हुन्छ। त्यसै कारणले गर्दाखेरि नै हामीले सक्दो यतातिर ध्यान नदिएर उहाँको त्यो अलौकिक शक्तिमा ध्यान दिनुपर्छ। र हिजो हामीले विशेष गरी म आज चाहिँ के भन्न तपाईँलाई चाहन्छु भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँले याद राख्नुपर्छ। त्यो अलौकिक शक्तिको अर्को पाटा म तपाईँलाई अलिकति बताउँछु आज। त्यो पाटा पनि अति महत्त्वपूर्ण छ। त्यो चाहिँ के भन्दाखेरि त्यो अलौकिक शक्ति आफै आफ हुँदैन फेरि। त्यो जान्नुहोस् है। अलौकिक मात्रै ढोके बस्छ आफै आफ हुन्छ भन्ने होइन फेरि। किन तपाईँले त्यो माथि पनि हेर्नुभयो त्यो 2जना स्त्रीहरूले एउटाको श्रीमान मरेको थियो, एउटाको बच्चा भएको थिएन होइन। श्रीमान नमरेकोले चाहिँ नि लाई चाहिँ नि अगमवक्ताले सोध्यो तिमीसित के छ? वाट डु यु ह्याभ? है तेल छ। ओके अब तिमीले यो गर भनेर एउटा उसलाई निर्देशन अगमवक्ताले दिन्छ। त्यहाँबाट फेरि अर्को स्त्रीले चाहिँ के गर्छ? ऊ त अब धनी व्यक्ति भएकोलाई गर्दाखेरि उसले अगमवक्ताको निम्ति सधैँ अगमवक्तालाई दिने काम गर्छ, अगमवक्तालाई सहायता गर्ने काम गर्छ। अगमवक्ताको लागि उसले एउटा कोठा छुट्याइदिन्छ, अगमवक्तालाई बस्नु दिन्छ, खाट दिन्छ, खानु दिन्छ, कोठा नै बनाइदिन्छ दिएको। यो पनि सुरुले पनि के छ? तेल छ ल्यायो। अब अर्कोले पनि अब दियो। मलाई चाहिँ आज प्रभुले त्यही भन्नुभयो कि अलौकिक शक्ति हाम्रो जीवनमा प्रकट हुनको निम्ति हामीले पनि हाम्रो भाग एउटा छ जुन हामीले सोच्नु पर्छ। त्यो चाहिँ नि के हो भन्दाखेरि यहाँ हामीले के देख्यौँ? जसो जसो उनीहरूले एउटा विश्वासको कदम चाल्यो। हेर्नुहोस् है, विश्वासको कदम चाल्यो। तपाईँले प्रभु येशूको समयमा पनि तपाईँले देख्नुहुन्छ 3 दिनसम्म प्रचार गरे, उनीहरू भोकै थिए होइन। प्रभुले के छ त यहाँ के छ त खानेकुरा के छ भन्दाखेरि एकजना बच्चाको टिफिन छ भन्यो। हेर्नुहोस् त त्यहाँ केही छ ल्याऊ, त्यो म कहाँ ल्याऊ। अब त्यो बच्चाले दियो। यदि त्यो बच्चाले नदिएर नै भनेर बसेको भए चाहिँ कस्तो हुन्थ्यो? त्यो बच्चाले दियो
त्यसै कारण प्रभुले त्यहाँ अलौकिक प्रकारले ठुलो शक्तिशाली काम गरेको हामीले देखेको छौँ। र आज म तपाईँलाई विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पनि एउटा भाग छ, जुन भाग चाहिँ नि अलौकिक त्यो शक्ति साँच्चै नै हाम्रो जीवनमा प्रकट भएको हामी चाहन्छौँ भने हामीले पनि हाम्रो विश्वासलाई अगाडि सार्ने एउटा के काम गर्नुपर्छ भन्दाखेरि हामीले पनि केही न केही हो। अहिले मैले तपाईँलाई भने तपाईँले मलाई भन्नुहुन्छ र पास्टरज्यू अहिले यस्तो ठुलो चारीतिर हाम्रो पनि त खाँचो छ र यो खाँचोले सबैलाई एकदम कब्जा गरिसकेको छ, अब हामी के पो दिन सक्छौँ र हामीसित के पो छ र भनेर तपाईँलाई लाग्छ होला। तर यसबाट चाहिँ मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि जे कुरा किन नहोस्, यो तपाईँले धेरै दिनुपर्छ, ठुलो दिनुपर्छ, यो दिनुपर्छ, त्यसो दिनुपर्छ भनेको होइन। अहिले खालि मैले एउटा तपाईँलाई के भनेको भन्दाखेरि एउटा आश्चर्यक्रम हुनका लागि, त्यो महिमा, उहाँको महिमाको सम्पत्ति प्रकट हुनका लागि हामीले यसलाई भन्छ वी निड टु ट्रिगर इट। त्यसलाई चाहिँ नि हामीले अब हुन्छ नि ठुलो वन डढाउनुको लागि पनि एउटा सानो माचिसको के भन्छ त्यसलाई, सलाइको एउटा सलाइको काँटीले, एउटा सानो सलाइको काँटी त यो त हुनु पर्यो नि, पातमा लाग्ने बित्तिकै ठुलो वनमा डढेलो लाग्छ भने जस्तै हो। त्यसरी एउटा सानो सलाइको काँटीले भने जस्तै हो। त्यसरी हामीसित के छ, कति मात्रामा छ भन्ने कुरा होइन। तर यहाँ चाहिँ नि अब मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि अब म तपाईँलाई बाइबलबाट यो एकदम प्रमाणित गरेर देखाउँछु कि अब त्यो अलौकिक शक्ति, किनभने अहिले यस्तो छ परमेश्वरले हिजो हामीलाई त्यो सबै भनेर के गर्न लाग्नुभयो कि हामीलाई उहाँको त्यो अलौकिक शक्ति र उहाँको त्यो महिमाको सम्पत्तिबाट उहाँले हाम्रो खाँचो कसरी पुरा गर्नुहुन्छ भन्ने कति कुराहरू भन्नुभयो नि त। सुन्दा यदि तपाईँले साँच्चै पनि त्यो कुरामा विश्वास गर्नुभयो भने, त्यसमा भरोसा गर्नुभयो भने अब तपाईँले यो पातालाई पनि ध्यान दिनुहुनेछ कि त्यो परमेश्वरको महिमाको सम्पत्ति अलौकिक तरिकाले प्रकट हुनुको लागि हामीले हाम्रो तर्फबाट पनि केही न केही एउटा त गर्नै पर्छ। त्यो गर्नु चाहिँ एकदम नै खाँचो छ र तपाईँले साँच्चै पनि त्यो परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्नुभयो भने तपाईँ घबराउनुहुन्न। तपाईँ घबराउनुहुन्न, किन? तपाईँलाई थाहा छ कि परमेश्वरले मसित केही भनिराख्नु भएको छ। मलाई परमेश्वरले अब अहिलेको यस्तो समयमा पनि उहाँले केही न केही मलाई एकदम देखाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ, भनिराख्नु भएको छ। र उहाँले मलाई, मैले एउटा विश्वासको कदम चालो भने यसरी उहाँले मलाई एउटा हुन्छ नि पुश गरिराख्नु भएको छ, अलिकति मलाई पुश गरिराख्नु भएको छ, अलिकति मलाई धक्लिराख्नु भएको छ भने तपाईँले महसुस गर्नुहुनेछ। यति बेला तपाईँले के गर्नुहोस् कि परमेश्वरको आत्माले हिजो र आजको यो कुरालाई लिएर मलाई के भनिराख्नु भएको छ भन्ने त्यतातिर तपाईँले एकैछिन ध्यान दिनुहोस् है। अब म तपाईँलाई पढेर सुनाउँछु कि पावलले कहिले गएर त्यो फिलिपी 4:19 उसले कहिले भनेर कुन अवस्थामा भने म पढेर सुनाउँछु, जहाँ पावलले भनेको छ कि अब मेरो परमेश्वरले तिमीहरूको सम्पूर्ण खाँचो पुरा गर्नुहुनेछ उहाँको महिमाको सम्पत्ति अनुसार, होइन त? अब तर त्यो आबको अगाडि के भयो त, जसले गर्दा आब भन्ने शब्द आयो नि त। एन्ड नाउ माई गॉड shall supply all your needs according to his riches in glory. And now, so अब त्यो अब भन्ने त्यो शब्दको अगाडि के भयो हामी के हेरौँ, एकछिन पढौँ त हामी। आउनुहोस् पढौँ, फिलिपी 4:14बाट पढ्दैनौँ। यो बुझ्नै पर्छ। यो बुझेनौँ भने हामी अब ढुक्क बस्यो, अब परमेश्वरले गर्नुहुन्छ भने चाहिँ उहाँले गर्नुहुन्छ। तर अब तपाईँले सधैँ एउटा कुरा याद राख्नुहोस्, परमेश्वर र हामी मिलिकन नै त्यो कुरा प्रकट हुने हो। हामी ढुक्क बसिराख्यौँ परमेश्वरले प्रकट गराउनुहुन्छ भन्ने होइन, हामी लागिराख्यौँ परमेश्वर ढुक्क बसेर प्रकट हुन्छ भन्ने कुरा पनि होइन। तर बाइबलमा भनेको छ हामी दुवै परमेश्वर र हामी मिलेर नै टुगेदर विथ गड वी मेक अल दिस थिङ्स ह्यापन। हामी उहाँसँग मिलेर गर्दछौँ। त्यसै कारणले गर्दाखेरि फिलिपी 4 तपाईँले 14 म त भन्छु 12बाट पढ त। यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि फिलिपीको यता चाहिँ नि विशेष गरी पावलले माथि त्यसमा के भनेको छ एउटा शब्द होइन, त्यो शीर्षक त माथि नै छ, उनीहरूका बेटीको निम्ति धन्यवाद।
हामी यहाँ यो फिलिपी मण्डलीको एउटा दया र कृपाले भरिएको हृदय जेनरसिटी भनेको छ। अब हेर्नुहोस् है, उनीहरू अति दयामन्द भए। यो फिलिपीको मण्डली दयामन्द भएर उनीहरूले एउटा काम गरेको छ। पावलले उनीहरूको त्यो हृदयको प्रशंसा गरेको छ र उनीहरूले त्यो गरेको लागि पावलले अन्तमा गएर भने, अब मेरो परमेश्वरले उहाँको महिमाको सम्पत्ति अनुसार भन्नुभएको छ। पढौँ हामी 12 हुनु त हेर्नुहोस् है, चौधबाट पढौँ त ल। तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो। पावलको कष्टमा यिनीहरू सहभागी भए। अब पावलको जीवनमा आएको कष्टको समयमा ल सो असल गर्यो। तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। किनभने थेसलोनिकामा पनि तिमीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। एपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो वासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट यीशुमा पूरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। यहाँ तपाईँले सबै पढ्नु भए पनि त्यहाँ एउटा विशेष कुरा के पाउनुहुन्छ भन्दाखेरि कि पावलले भनेको यो फिलिपीको मण्डलीलाई त्यति बेला पावलको जीवनमा एकदम ठुलो खाँचो भएको थियो। त्यो खाँचोलाई उनीहरूले चाहिँ उनीहरूको नाजुक अवस्थाबाट पनि भनेर भनेको छ है। तपाईँले विशेष गरी त्यो पाउनुहुन्छ, तिमीहरूले तिमीहरूको नाजुक अवस्थाबाट पनि निकालेर तिमीहरूले दिएर प्राप्त गर्न चाहिँ तिमीहरूले जानेको छौ। 12बाट पढ्दै आउनु भने तपाईँले त्यहाँ त्यो पाउनुहुन्छ। सुन्नुहोस् है अझै, तिमीहरूको नाजुक अवस्था हुँदा हुँदै तिमीहरूले त्यहाँबाट भए पनि झिकेर जुन तिमीहरूले दियौ त्यो तिमीहरूको काम चाहिँ तिमीहरूले दिएर एउटा प्राप्त कसरी गर्नुपर्ने हो त्यो कुरा बुझेको हुनाले तिमीहरूले हृदय खोलेर मेरो यो दुःखमा पनि तिमीहरूले मलाई सहायता गर्यौ। अरू कसैले गरेन, तर तिमीहरूले मलाई सहायता गरेको हुनाले अब अङ्ग्रेजीमा चाहिँ यसरी लेखेको छ, एन्ड माई गॉड र मेरो परमेश्वरले तिम्रो सबै खाँचो पूरा गर्नुहुनेछ उहाँको महिमाको सम्पत्ति अनुसार। यहाँ तपाईँ हामीले राम्रो गरी हेर्यौं भने हामीले के पाउँछौं भन्नाले कि फिलिपी मण्डलीले चाहिने एउटा यस्तो काम गर्यो, त्यो परमेश्वरको महिमाको सम्पत्ति अलौकिक सम्पत्ति प्रकट गराउनुको लागि कि उनीहरूले उनीहरूको खाँचोबाट भए पनि दियो। जति उनीहरूले सक्छ उनीहरूले दियो। त्यो दिएको लागि गर्दा उनीहरूले त्यो परमेश्वरको अलौकिक शक्तिलाई एक प्रकारले उनीहरूको विश्वासमा अगाडि सारी दिइहाल्यो। जब उनीहरूको विश्वास अगाडि सर्ने बित्तिकै त्यो अलौकिक शक्ति उहाँको महिमाको सम्पत्ति जुन हो त्यो चाहिँ अब तिमीहरूको जीवनमा प्रकट भएर तिमीहरूको सबै खाँचो पूरा हुनेछ भनेर पावलले भन्यो। तर यहाँ म के भन्न चाहे आज विशेष गरी भन्दाखेरि कि यसमा यो अलौकिक शक्ति हाम्रो जीवनमा अथवा यो अलौकिक खाँचो परमेश्वरले हाम्रो यो खाँचोहरू एउटा अलौकिक तरिकाले उहाँको महिमाको सम्पत्तिबाट पूरा गरौँ भनी हामी चाहन्छौँ भने हामीले यो भागलाई बिर्सिनु हुँदैन। र त्यो भाग चाहिँ कुन चाहिँ भाग हो कि हामी साँच्चै यसमा विश्वास गर्छौँ भने जसरी फिलिपीहरूले पनि गरे, अब तपाईँ मेरो काम चाहिँ के हो, प्रभु अहिले चारैतिर अब अहिलेको खाँचोको खाली कुरा गरेको होइन, यो खाँचो छोडिदिनुहोस् अहिले, खालि तपाईँले चाहिँ के एउटा जीवनशैली नै त्यो एउटा जीवनशैली नै यस्तो बनाउनुहोस् है, जुन म तपाईँलाई भन्दछु आजको दिन विशेष गरी हाम्रै आफ्नो जीवनको एउटा गवाईको रूपमा
त्यो चाहिँ नि के हो भन्दाखेरि मलाई परमेश्वरले यो कुरा जब म सुरुमा उहाँमा आउँदाखेरि उहाँले मलाई देखाउनु भएको थियो। उहाँले मलाई भन्नुभएको थियो, रन्जित म तिम्रो सम्पूर्ण खाँचोहरू एउटा अलौकिक मेरो महिमाको सम्पत्तिद्वारा म पुरा गर्नेछु, तर त्यसको निम्ति तिमीले सधैँ एउटा कुरा याद राख, त्यो अलौकिक मेरो शक्ति प्रकट भएको तिमी देख्न चाहन्छौ, मेरो महिमाको सम्पत्तिबाट नै तिम्रो खाँचो पुरा भएको देख्न चाहन्छौ भने तिमीले यो कुरालाई कहिले नबिर्स। जस्तै अवस्थामा पनि तिम्रो हृदयमा के होस् कि म के दिउँ, कहाँ खाँचो छ, कसलाई खाँचो छ। हामीले त्यो वास्ता त गर्दैनौँ नि। कति भागमा मैले यो पनि देखेको छु, दिनु सक्ने व्यक्तिहरूले पनि दिनु चाहने व्यक्तिहरूले पनि वास्ता नगरे, दिनु चाहनेले पनि खालि देखेको पछि मात्र यसलाई खाँचो रहेछ म दिन्छु भनेर त्यो देखेको पछि मात्र अब मसित छ म दिन्छु भन्ने चाहिँ उनीहरूले गरे। त्यो नराम्रो त होइन, तर मैले यहाँ आज के भन्न चाहेँ भन्दाखेरि तपाईँले सधैँ परमेश्वरको त्यो महिमाको सम्पत्ति तपाईँको जीवनमा प्रकट भएको चाहनुहुन्छ भने तपाईँ यो सतर्कतामा हिँड्नुपर्छ कि म निरन्तर एउटा दिने जीवन म किन बनाउनु पर्छ, किनभने हो त्यो दिने जीवनले चाहिँ मलाई सधैँ उहाँको त्यो अलौकिक शक्तिमा उक्लिएर चाहिँ उहाँको महिमाको सम्पत्तिबाट खानमा मलाई अति सजिलो भन्दा पनि सजिलो बनाउने छ। त्यसै कारण मैले पनि त्यो गरेँ। आज म तपाईँलाई यो भन्दछु, मैले यो कुरालाई चाखेर हेरेँ। मेरो जीवनमा पनि बेला बेलामा हाम्रो जीवनमा पनि बेला बेलामा अति दयनीय स्थितिहरू आयो, यस्तो दयनीय स्थितिहरू पनि आयो। त्यति बेला परमेश्वरले मलाई अचम्म प्रकारले बोल्नु भएको। जसरी कि घरमा अलिकति पैसा मात्र थियो, प्रभुले मलाई भन्नुभयो, त्यो तिमीले नखाऊ, त्यो तिमीले अब दिइहाल। तर मैले अरे यति बेला त मलाई खाँचो छ, म कहाँ दिइराख्ने, किनभने यो दिन त फेरि मेरो यसको लागि पुग्दैन, त्यसको लागि पुग्दैन भन्ने त अब दिमागमा त आउँछ नि, तर हृदयमा चाहिँ अर्कै कुरा एकदम बलिराखेको थियो। त्यो तिमीले अहिले नखाऊ, तिमीले त्यो दिइहाल। त्यहाँबाट मैले होइन यो चाहिँ परमेश्वरले बोल्नु भएको भनेर मेरो खाँचोबाट मैले झिकेर चाहिँ नै दिँदाखेरि मैले के देखेँ भन्दाखेरि केही समयपछि, धेरै दिन पनि होइन, 2-4 दिन हप्ता दिनपछि मेरो जीवनमा आर्थिक एकदम अलौकिक तरिकाले आर्थिक एउटा अचम्मको कामहरू भएको मैले पाएँ। एउटा इट्स लाइक फाइनेन्सियल मिरेकलहरू मेरो जीवनमा हुन थाल्यो। हाम्रो जीवनमा कता कताबाट एकदम नै आउन थाल्यो होइन। एकचोटि त म त छक्क पनि परेँ। त्यति बेला अब घरमा कसको बिहे थियो म भन्दिनँ, तर एउटा बिहेको समय थियो हाम्रो परिवारमा, पैसा पनि थिएन। तर म चाहिँ हो त्यो कुरामा सतर्क भएको हुनाले गर्दाखेरि हो अलिकति भए पनि परमेश्वरले मलाई अगुवाई गरेको छ, हामीलाई अगुवाई गरेको छ भनेर हामीले चाहिँ त्यो दिन थाल्दाखेरि घरमा एकचोटि एकदम ठुलो अब बिहेको भनौँ, घरमा बिहेको माहौल थियो, पैसा थिएन। अचानक एकजना ठुलो आर्मीको अफिसरले फोन गर्यो, तपाईँ फल्ना हो भने, हो भने म फल्ना देशमा गएको थिएँ, त्यहाँबाट एकजना दिदीले चाहिँ तपाईँको निम्ति यति रकम पठाइदिनु भएको छ भन्यो। म त छक्क परेँ। फेरि मलाई एक्ज्याक्टली त्यति रकम चाहिएको थियो, घरमा बिहे बारीको कुरा थियो। अब हेर्नुहोस् है, एकदमै के भयो, अब त्यो हाम्रो घरको बिहेको कुरा चाहिँ परमेश्वरको महिमाको सम्पत्तिबाट निस्किएर त्यो आशिष आएर बिहे टर्यो इन अ भेरी सुपर नेचुरल वे। हो त्यस्तो त कति आजसम्म टिल टुडे हामीले त्यो चाहिँ निरन्तर देखेको छौँ। त्यस कारणले गर्दाखेरि उहाँको महिमाको सम्पत्ति कहिले चुकेको छैन र कहिले चुक्दैन, किनभने त्यो चुकेको खण्डमा चाहिँ हामीले वचन विश्वास नगरे पनि हुन्छ। यो कुनै एउटा हामीले बारम्बार भन्छौँ नि, यो धर्म होइन, यो चाहिँ नि प्रभुले जे भन्नुभएको छ कुरा त्यस्तै नै हो। तर अब यसमा खालि तपाईँ मैले बुझेर सतर्क हुनुपर्ने के हो कि हामी निरन्तर एउटा त्यो सोच र विचारमा हामी हिँडिराख्नुपर्छ। जसरी कि अब अहिले जब एउटा कस्तो हुन्छ भन्दाखेरि अब अहिले हेर्नुहोस् है, तपाईँले जुन दिन अब यसरी लिनुहोस् यो कुरालाई, अब तपाईँले जब यो कुरालाई विश्वास गर्नुहुन्छ, विश्वास गरेर जब तपाईँले अगाडि सार्दाखेरि तपाईँले के भन्न चाहनु भएको, जस्तै अनिकाल होस् मलाई केही मतलब छैन, किनभने मलाई थाहा छ मेरो परमेश्वरले उहाँको महिमाको सम्पत्तिबाट मलाई खुवाउनुहुन्छ। र दोस्रो चाहिने के हो भन्दाखेरि तपाईँ सधैँ परमेश्वरको त्यो अलौकिक शक्तिमा भर परेको भन्ने पनि दर्शाउँछ।
तेस्रो चाहिने यो चाहिने भनौँ न, अब यो अनिकाले होस्, दुष्टले जे बाधा विघ्न लिएर आउनु कोसिस गरेको छ त्यसको मुखमा हामीले मुखतोड जवाब दिएको जस्तै हो। तर त्यस्तो कसले गर्छ? त्यो व्यक्तिहरूले जसले कि यो कुरामा मनन गरेर ध्यान गरेर यो कुरामा ऊ निश्चित हुन्छ कि साँच्चै पनि मेरो परमेश्वरले मेरो खाँचो उहाँको महिमाको सम्पत्ति अनुसार निश्चय पनि पुरा गर्नुहुन्छ। तर मैले पनि यो फिलिपी मण्डलीले, तपाईँलाई 12बाट पढ्दै जानुहोस् है, आज कृपया म तपाईँलाई त्यो भन्दछु। एउटै ट्रान्सलेसनबाट नभएर एउटा दुईवटा ट्रान्सलेसनबाट पढ्नुहोस्, त्यहाँ तपाईँले देख्नुहुनेछ कि पावलले कहिले भने उनीहरूलाई कि अब यो महिमाको सम्पत्तिबाट तिम्रो खाँचो पुरा हुनेछ जब तिमीहरूले नहिचकिचाइकन तिमीहरूको खाँचोबाट पनि तिमीहरूले देऊ। तर तिमीहरूले किन देऊ? किनभने तिमीहरूले दिएर पनि प्राप्त गर्न जानेको हुनाले। यो व्यक्तिहरूले त्यो जानेको थियो। यो एउटा विशेषता थियो यो फिलिपी मण्डलीको। दे न्यू हाउ टु गिभ आउट अफ देयर ल्याक एन्ड रिसिभ द एबन्डन्स। उनीहरूले उनीहरूको खाँचोबाट पनि, उनीहरूको जीवनमा खाँचो हुँदा हुँदै पनि उनीहरूले दिएर प्रशस्त त्यो महिमाको सम्पत्तिबाट प्राप्त गर्न सिकेको थियो। तिनीहरूको लाइफस्टाइल नै त्यो थियो। त्यस कारण पावलले के भनेको छ त्यहाँ, अरू कसैले पावलको खाँचोमा वास्ता गरेन। उनीहरूले बारम्बार यो फिलिपी मण्डलीले वास्ता गरेको हामी पाउँछौँ। हेर्नुहोस् त, किनभने दे न्यू हाउ टु लिभ by the supernatural miracle every day। उनीहरूले दिन प्रतिदिन परमेश्वरको त्यो महिमाको सम्पत्तिबाट निस्कि आउने आश्चर्य क्रममा जिउनु जानेको थियो। हेर्नुहोस् प्रियजनौ, यो कुरामा हामी धेरै गम्भीर हुनुपर्छ। अहिले त जे कुरा हामीले वरिपरि देखेको छौँ नि, सायद अहिले पनि एउटा कति ठुलो मौका हो। विशेष गरी तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरूको जीवनमा प्रभुले धेरै आशिष दिएको छ होइन। तपाईँले तपाईँको त्यो आशिषबाट भए पनि तपाईँले आज कतिजनाले दुःख पाइरहेछन्, कष्ट पाइरहेछन्। आज भर्खर अघि मैले एउटा यसो फेसबुकमा हेर्दाखेरि बिचरा दुईजना बुढी आमा आएर मलाई त रुनु मात्रै मन लाग्यो। यो बुढी आमाहरू चाहिँ कहाँ रहेछ मैले थाहा पाएको वरिपरि भने त म त यिनीहरूलाई अलिकति सहायता त गर्नुपर्छ। बिचराहरूले आएर हेर्नु न बाबु के गर्ने, खानु छैन, यस्तो भयो त्यस्तो भयो भनेर आँखाभरि आँसु गरेर भनिराखेको थियो। हो त्यसरी अहिलेको स्थितिमा पनि म त यही भन्न चाहन्छु कि यस्तो समयमा जब तपाईँ र हामी जागेर हामीले सानो भए पनि केही गर्यौँ भने यो एउटा इतिहासमा जान्छ कि साँच्चै नै एउटा ऐतिहासिक रूपमा मेरो जीवनमा मैले एउटा यस्तो कुरा गरेँ भन्ने एउटा हुन्छ। र खालि अहिलेको समयमा होइन, तर अहिलेको समयलाई खालि हेरेर होइन, तर अघि नै हामीले भने जस्तै तपाईँले त्यो जीवनशैली बनाउनु भए पनि म तपाईँलाई भन्दछु, तपाईँको जीवनमा कहिले पनि परमेश्वरको त्यो महिमाको सम्पत्तिबाट निस्किएर आउने एउटा कुरा पनि तपाईँको निम्ति चुक्ने छैन, कहिले चुक्ने छैन। आज म खालि त्यो हिजो पनि हामी त्यो महिमाको सम्पत्तिबाट कसरी निस्किन्छ, महिमाको सम्पत्तिबाट कसरी निस्किन्छ भन्ने, जसरी कि अब हेर्नुहोस् त्यो दुईजनालाई पनि थाहा थिएन, यो महिमाको बारेमा केही थाहा थिएन। दुईजना स्त्रीहरू हामीले दोस्रो राजाको 4मा हेऱ्यौँ नि, दे न्यू नथिङ। तर उनीहरूले गर्यो, नजाने तापनि उनीहरूले गर्यो। कसरी त्यो अलौकिक प्रकारले महिमाको सम्पत्तिबाट निस्केर आएर। तर त्यहाँ उहाँले दुईजना स्त्रीहरूले जुन गरे, उनीहरूले कसको कुरा सुनेर गरे भन्ने कि म यहाँ एउटा सानो कुरा मन लाग्यो। उनीहरूले परमेश्वरको जन, परमेश्वरको पवित्र जन, उहाँको अगमवक्ताको कुरा सुनेर गरे होइन। र अब कति समयहरूमा चाहिँ यो केवल हामी दुईजनाको विषयको कुरा मैले पटक्कै गरेको होइन, किनकि हामी तपाईँहरू कतिजनाको अगुवाहरू, अगमवक्ताहरू हामी होइनौँ। तपाईँहरूको जीवनमा हामीले नजिकबाट बसेर सेवाकाई गरेका छैनौँ होइन। तपाईँहरूको जीवनमा एउटा परमेश्वरको दास बनेर, परमेश्वरको अगमवक्ता बनेर हामीले काम गरेको छैन। त्यस कारण यो हाम्रो विषयको कुरा होइन, तर एउटा परमेश्वरबाटको अगमवक्ताको कुरा मैले गरिरहेको छु होइन। हामी दुईजनाको कुरा गरेँ किनकि यहाँ कति हजारौँले हेरिरहनु भएको छ। उहाँ तपाईँहरूलाई हामीले सेवा त दिएको छैन त फर्स्ट टाइम होइन। त्यस कारण हाम्रो विषयको कुरा होइन कि। अनि अगमवक्ताको विषयको कुरा चाहिँ उनीहरूले अगमवक्ताको कुरा सुनेर उनीहरूले त्यो पालन गरे। र यता अर्को वचनमा पनि परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले परमेश्वरको अगमवक्ताको कुरा सुन, जसले परमेश्वरको अगमवक्ताको कुरा सुन्छन् उनीहरू सफल हुन्छन् भनेको छ है। एकदम प्रस्पर भनेको उन्नतिमा बढ्ने कुरा चाहिँ त्यहाँ भनिएको छ। त्यसकारण यस्तो नाजुक अवस्थाहरूमा चाहिँ
परमेश्वरले आफ्नो विशेष गरी आफ्नो अगमवक्ताहरूद्वारा मण्डलीले कस्तो गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ प्रभुले हामीलाई बताउनुहुन्छ। र त्यहाँ कुनै पनि शङ्का गर्ने हैन, अविश्वास गर्ने ठाउँ हामीले दिनु हुँदैन। यो सिधै परमेश्वरबाट नै आएको हो भन्ने प्रकारले हामीले लिनुपर्छ। जसरी यी विधुवीहरूले, अथवा दुईजना त विधुवी थिएन तर एकजना र अर्को एकजना स्त्री पनि, उनीहरूले परमेश्वरको अगमवक्ताको कुराहरू सुने। त्यहाँ कति सुन्दर कुरा चाहिँ त्यो अर्को स्त्रीको कुरा चाहिँ मलाई कस्तो यहाँ म एउटा हितोपदेशको 16 को 20 मा हेर्नुहुन्छ, त्यहाँ लेखिएको छ those who listen to instruction will prosper। ल अहिले इन्स्ट्रक्सन भने है, हामी तपाईहरुको अगमवक्ता नभए तापनि हामीले तपाईलाई परमेश्वरको वचनबाट एउटा अर्थी सल्लाह दिँदैछौँ भने जस्तै हितोपदेश पनि त्यही भनेको, जसले हो यस्तो अर्थी सल्लाह सुन्छन् उनीहरू उन्नतिमा बढ्छन् र those who trust in the Lord हैन will be joyful। परमेश्वरमा परमप्रभुमा भर पर्ने चाहिँ उनीहरू आनन्दित हुनेछन्। ल र यहाँ म त्यो स्त्री, दोस्रो स्त्री चाहिँ जो चाहिँ एकदमै धनी स्त्री नै थिइन्, उनको कुरा चाहिँ त्यो पढ्दै जाँदा मलाई अति नै रमाइलो लाग्यो कि त्यहाँनिर के भनेको छ भन्दाखेरि उसले आफ्नो श्रीमान कहाँ गएर चाहिँ उसले चिन्यो के अगमवक्तालाई कि वाह, जो सधैँ यो बाटो भएर उहाँ जानुहुन्छ उहाँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ। र ऊ यति उत्कट इच्छा गरेर चाहिँ वाइ डोन्ट वी मेक अ प्लेस फर हिम, होइन, हामीले आउनुहोस् उहाँको निम्ति एउटा बस्ने ठाउँ बनाइदियो, हाम्रो घरमा आएर ऊ बसोस्। किनकि उसलाई थाहा भयो कि मैले अथवा हामीले अगमवक्तालाई चाहिँ आदर गर्यौँ भने हामी आशिषमय हुन्छौँ भन्ने कुरा उसले अब अवश्य पनि उसले परमेश्वरको वचनहरू उसले पढेको हुनुपर्छ। त्यो थाहा भएको हुनाले गर्दा उसले भित्र छोरा मरेपछि फेरि उसले फेरि त्यसमा अर्को आश्चर्य कर्म पनि पायो, जीवित भयो छोरा पनि। हो यसरी जब उसले चाहिँ अगमवक्तालाई ठाउँ दियो, अगमवक्ताले भनेको कुराहरू उसले गर्यो, तब त्यहाँ आशिषमय भएको हामी देख्दछौँ। म त्यसको पनि पद दिन्छु। दोस्रो इतिहास 20 को 20 मा हेर्नुहोस्, दोस्रो इतिहास 2 Chronicles 20:20 त्यहाँ चाहिँ के लेखेको छ तलको भागमा, त्यो तपाईले आफै पढ्नुहोस्। खाली यहाँ यसरी लेखिएको छ, तिमीहरूको भरोसा परमप्रभुमा राख र तिमीहरू स्थापित हुनेछौ र तिमीहरूले उहाँको अगमवक्तामा पनि भरोसा गर र तिमी सफल हुनेछौ। हेर्नुहोस् त कस्तै, पुट योर ट्रस्ट इन हिज प्रफिट्स एन्ड सक्सिड। भरोसा उनीहरूमा गर र तिमीहरू सफल हो, उन्नतिमा बढ भनेर भनेको छ। तर अब अहिले यो स्थितिमा चाहिँ, अथवा यो स्थिति भन्नाले यो अहिलेको यो कोरोना भाइरसको स्थिति होइन, तर अहिले संसारको यो समयमा चाहिँ कस्तो भएको छ भन्दाखेरि धेरै विभिन्न प्रकारका अगुवाहरू पनि उत्पादन भएकोले गर्दाखेरि भनौँ न देखा परेको हुनाले गर्दाखेरि हामीलाई भरोसा गर्न एकदमै गाह्रो हुन्छ। हामी अलि सकिरहेका हुँदैनौँ र परमेश्वरको जन भनेकाहरूको, होइन, परमेश्वरको अगमवक्ता भनेकाहरूको कुरा हामीलाई लिन अलिकति गाह्रो हुन्छ। तर पनि उनीहरू कस्तो छन्, के छन्, उनीहरूले कहाँ गल्ती गरे, के गरे भन्ने हाम्रो सरकारको कुरा होइन। यो कुरा हामी जानिरहेछौँ। तर यदि तपाईँले अगमवक्ताको जीवनमा, तपाईँको जीवनमा को अगमवक्ता हुनुहुन्छ तपाईँलाई थाहा छ, होइन, उहाँको जीवनमा साँच्चै पनि उहाँले चाहिँ उहाँको नेचुरल कमजोरीहरू नहेर्नुहोस्, तर प्राकृतिक कमजोरी नहेर्नुहोस्, तर उहाँलाई परमेश्वरले चलाउनु भएको छ। मैले देखेको छु उहाँको जीवनबाट परमेश्वरले महान कामहरू गर्नुभएको, मैले देखेको छु परमेश्वरको आवाजलाई उहाँले सुनेर काम गरेको भन्ने तपाईँलाई लाग्छ भनेदेखि उहाँले भनेको कुरा चाहिँ तपाईँले मान्नुहोस् त, त्यही नै एउटा ठुलो उपाय हो। कति भागमा उहाँहरूले आफ्नै स्वार्थको लागि भनेको छ कि होइन, आफ्नै स्वार्थको लागि भनेको छ कि यो चाहिँ साँच्चै पनि एकदमै परमेश्वरको वचन अनुसार भन्नुभएको छ कि भन्ने कुरा हामीले याद राख्नुपर्छ। र म एउटा एकदम महत्त्वपूर्ण कुरा आज तपाईँलाई भन्छु ल, यो सबै प्रभुले हामीलाई किन बताइराख्नु भएको छ थाहा छ? किनभने मैले तपाईँहरूलाई भने यो अहिलेको यो त केही पनि होइन, यस्तो त कस्तो कस्तो आउँछ, तर जस्तै आए तापनि हामी घबराउनु पर्दैन। किनभने मैले हिजो तपाईँलाई पहिलो तिमोथी 6:18 र 6:18 र 19बाट के भनेको थिएँ आज मैले पढेर सुनाउँछु। पहिलो तिमोथी 6 निकालेर रेडी गरेर राख त, कि परमेश्वरले अब आउने दिन र समयको लागि एउटा बलियो जग बनाउनु हुँदैछ। यदि हामी त्यसरी सतर्क भएर जिएनौँ भने परमेश्वरको वचनले अब हामीले प्रत्येक समयमा कसरी जिउनु पर्छ भनेर हामीलाई बताइराखेको बेलामा हामीले वास्ता गरेनौँ भने अझै
भविष्यमा कुनै बलियो त्यस्तो कुरा आयो भने हामीलाई सामना गर्नु झनै गाह्रो हुन्छ। तर अहिले हामीले, मैले अस्ति नैबाट भन्दै आएँ, यो स्थितिमा हामी घबराउनु परेन, धन्यवाद दिनु पर्यो, किनभने यो समयले त हामीलाई तयारी बनाउनका लागि आएको छ, मार्नका लागि होइन, तयारी बनाउनुको लागि। विशेष गरी प्रभुको जनहरू ध्यान दिएर सुनौ है, अन्तको दिन नजिक छ, जटिल हुन्छ, विभिन्न प्रकारको सतावटहरू आउँछ, महासङ्कष्टहरू आउँछ, धेरै भनेको छ बाइबलमा। तर जस्तै किन नहोस्, प्रभुले भन्नुभएछ तिमीहरू नडराउ। किन? प्रभुलाई थाहा थियो नि त, मेरो मण्डलीलाई म आफै बनाउने छु। उहाँले भन्नुभयो नि त, उहाँले भन्नुभयो आई विल बिल्ड माई चर्च। चर्चको तपाईँ र म, मानिस, घरको कुरा गरेको होइन। उहाँले भन्नुभयो जस्तै समय आयो त तिमीहरू नडराउ। किन? उताबाट लिएर जोडिदिउँ त, उहाँले भन्नुभएको कुरा कि मेरो मण्डली, मेरो जनलाई म बनाउने छु र नर्कको शक्तिले पनि उनीहरूलाई हल्लाउन सक्दैन र नर्कको शक्तिले पनि जितेर जानु सक्दैन। आई विल बिल्ड माई चर्च एन्ड द गेट्स अफ हेल shall not prevail against it। मतलब अन्तको समय त एकदम नै नर्क नै खनिएको जस्तै स्थिति हुने भए तापनि भनौँ है, भए तापनि हामीलाई केही हुने छैन। किनभने परमेश्वरले प्रत्येक समयमा हामीलाई बनाउँदै लिएर जानुहुनेछ। अहिलेको समयमा पनि उहाँले हामीलाई बनाउनु हुँदैछ। र मैले यता कसरी जोडिने, जब तपाईँले उहाँको महिमाको सम्पत्तिबाट खानु सिक्नुहुन्छ, जुन कुराको निम्ति हामीले फिलिपीको मण्डलीको उदाहरणलाई बलियो गरी पछाउनुपर्छ कि हामीले जस्तै स्थितिमा पनि हामी दिनु सिक्नुपर्छ। त्यो दिएकोबाट प्रशस्त प्राप्तिको जीवन हामीले अनुभव गर्नु। कोही बात छैन। फेरि दोस्रो झट्का आउँदाखेरि म चाहदिनँ कि हामी कसैलाई गाह्रो होस्। मैले यो भनेको छैन, so they will build a strong foundation for the time to come भनेको छ। पढौँ हामी हेर्नुहोस् है, यो सबै कुरा सिक्वेन्सियल भएर गइरहेछ, एउटा एकदमै क्रमशःबद्ध र साथै श्रृङ्खलाबद्ध हुँदै गइरहेछ। परमेश्वरले के भन्न चाहिराख्नु भएको छ, एकदम नै सतर्क हुनु भनेको त्यो, बी अवेयर एन्ड अलर्ट वाट गड इज ट्राइङ टु टेल अस, हाउ टु फेस द एन्ड टाइम। कसरी यो अन्तको समय, जटिल समयलाई हामीले सामना गर्ने सिकाउनु हुँदैछ। नम्र भएर मलाई लागेको छ अहिले सिक्ने बेला। गए यहाँ यसरी लेखिएको छ, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्। यहाँ त्यो चाहिँ फेरि माथि अझै एकचोटि पढ्दा कति राम्रो, रमाइलो, सुन्दा कस्तो रमाइलो लाग्यो। पढ्दा के भनेछ अरे? त्यो अघि जहाँबाट पढ्यो त्यहीँबाट। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। दानी हुन्। असल काम कसरी गरून्? यति बेला दानी, यति बेला उदारचित्त। अलिकति दिन्छु, कतिलाई गाह्रो भयो, कतिलाई अप्ठ्यारो भयो, मसित केही नभए त फिलिपीको मण्डलीको तपाईँलाई मैले भने केही नहुँदै पनि तिमीहरूले आफ्नो अभावबाट पनि तिमीहरूले दिनु सिकेर प्रशस्त प्राप्ति गर्न जान्यौ, महिमाको सम्पत्ति अनुसार जिउन जान्यौ। अब तिमीहरूको भविष्य सुरक्षित है। अब तिमीहरूको आउने समय चाहिँ तिमीहरूले बलियो जग बसालिसकेको छौ भनेको। पढौँ त फेरि अझै एकचोटि पढौँ, मलाई साह्रै रमाइलो लाग्यो नेपालीमा चाहिँ। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। असल कामहरूमा के? धनी, उदारचित्तको र दानी हुन्। अहिले यो बेला हो प्रियजन। किन गर्नु भनेको छ र पढ्दा अझै, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्। वाउ, भविष्य के हो? आउने दिन। आउने दिनको लागि एउटा यस्तो जग बसालौं कि हामी उहाँको महिमाको सम्पत्तिबाट जस्तै अनिकालै किन नहोस्। प्रभुले मलाई त्यो भन्नुभयो हो। मलाई थाहा छ अहिले धेरै मात्रामा अनिकालको शिक्षाहरू पनि आउँदैछ, अनिकाल देखाएर उठाउँदैछ मलाई। अनिकाल होइन। हामी त उहाँको महिमाको सम्पत्तिबाट खानका लागि हामी सिक्दैछौँ। उहाँको महिमाको सम्पत्ति प्रकट अझै भारी मात्रामा हुन्छ हो। त्यति बेला त मलाई थाहा छ, तपाईँले हेर्नुहुन्छ पनि प्रेरितको 11:27बाट पुरा पढ्नु भयो भने त्यहाँ चाहिँ एक समयमा त्यो रोमी
त्यो रोमी राज्य अथवा जहाँ जहाँ रोमी राज्य थियो त्यति बेला रोमीहरूले विश्वको धेरै ठाउँमा राज्य गरेको थियो र एकचोटि डरलाग्दो अनिकाल आउन लागेको थियो र परमेश्वरको आत्माले भन्नुभएको थियो। त्यहाँबाट अगमवक्ताहरू थुप्रै जम्मा भए र ती सबै अगमवक्ताहरूबाट अगबस भन्ने व्यक्तिले उठेर चाहिँ ल अब विश्वभरि अनिकाल लाग्नु गइरहेछ र पैसा यसरी उठाऊ त्यसरी उठाऊ भन्यो। आज कतिले यो पथलाई चलाएर उनीहरूले उठाउन लागेको छ, मेरो मन चाहिँ मानेको छैन। किनभने त्यति बेला उनीहरूलाई परमेश्वरको आत्माले भन्नुभएको थियो, परिस्थितिले भनेको थिएन। सुन्नुहोस् है, यहाँ परमेश्वरको तपाईँले त्यो पढ्नुहोस् प्लिज, गएर घरमा प्रेरितको 11:27बाट पढ्नुहोस् त। परमेश्वरको आत्माले भन्नुभएको थियो, परिस्थितिले होइन है। त्यति बेला तिनीहरूले उठाए। तर अब हामीले चाहिँ त्यो अब अनिकाल आउँदैछ भनेर देखाएर हामी गर्ने होइन। किनभने हाम्रो समयमा त उहाँले के भन्नुभयो, महिमा, किनभने त्यति बेला त उहाँको त्यो महिमाको सम्पत्तिको ज्ञान आइसकेको थिएन। मण्डली एकदम सुरु अवस्थामा थियो। तर झन्डै अहिले 1500 साल यताको कुरा हो, 1700 साल यताको कुरा हो अहिले, कि अब चाहिँ परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ जस्तै अवस्थामा पनि कसरी खुवाउनुहुन्छ, उहाँको महिमाको सम्पत्ति अनुसार। हेर्नुहोस् त, हो कुनै दिन परमेश्वरको आत्माले यदि भनिहालेमा यो त यो बाइबलको खण्डलाई, प्रेरितको त्यो अनिकालको खण्डलाई अहिले चलाउनु मिल्दैन। यो त परमेश्वरले विशेष गरी त्यो समयको लागि, त्यति बेलाको लागि बोलेको थियो। अहिलेको लागि त उहाँले त्यसरी कसैलाई बोल्नु भएको छ भने मलाई थाहा छैन। तर मेरो आत्मामा चाहिँ एउटा कुरा घरिघरि उक्लिरहेछ, मेरो महिमाको सम्पत्ति अनुसार म कति धनी छु, मेरो महिमाको सम्पत्ति कति छ तँलाई थाहा छ रञ्जित, कति छ। म चाहन्छु कि मेरो मण्डली चाहिँ मेरो महिमाको सम्पत्तिमा कनेक्ट भएको, जोडिएको, उहाँको महिमाको सम्पत्तिसँग जोडिएको उहाँ चाहनुहुन्छ। र त्यसको उपाय चाहिँ के हो? फिलिपीको मण्डलीले त्यही गरे, झनै प्रकाशित हुँदैछ। फिलिपीको मण्डलीलाई त्यो प्रकाश प्रभुले दिनुभयो। तर उनीहरू के भए? दानी भए, उदार चित्तको भए, उनीहरूले असल काममा धनी भए, दानी भए। र पाउलको सबै खाँचो तिनीहरूले त्यसरी पुरा गर्न थाल्यो। र अहिले चाहिँ हामीले के गर्ने हो भन्नाले, हामीले पनि त्यो गर्दा के हुन्छ, भविष्यको लागि त्यहाँबाट पढिदियो त तलको जग भनेको छ के? यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्। अरु के छ? 18 ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। जवानीको मजा आयो, म त हेरेको थिएन त्यो। दिस इज समथिङ भेरी बिग। यो अति ठुलो कुरा हो। वाह, म त अझै सबै पढ्दा, म त पढेर म आफै नै एकदम नै मग्न हुँदैछु। पढिदो अझै एकचोटि। यो चाहिँ नि पहिलो तिमोथी 6:18, 19 र 20 पनि पढ्यो हैन? 18, 19 19 कम्प्लिट त्यहाँ पो भएको रहेछ। ल लाउडली, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हौन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। वाह, त्यसको मतलब मैले अघि तपाईँलाई भनिराखेको त्यसलाई के गर्नु भनेको छ? पक्रिराख्नु। त्यो जीवन शैली बनाउनु भनेको, त्यसलाई जीवन शैली बनाउनु भनेको, त्यो जिउने तरिका बनाउनु भनेको। हिजो आज हामी देख्छौँ यो तरिकालाई चाहिँ नि, यो परमेश्वरको तरिका हो, देख्नुभयो? ताकि यही नै हो जीवन भनेको छ। तर यतातिर हामी ध्यान दिँदैनौँ, कहिले कहिले हामी अरूतिर बरालिन्छौँ। यसमा पनि केही बात छैन, तर अब बरालिने अवस्था अन्त भयो। जीवन आयो, जीवन आयो। द लाइफ हेज कम, द लाइफ हेज कम। वाह, जीवन आएको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा म प्रभुलाई अति धन्यवाद दिन चाहन्छु। यो वचन उहाँले आज हामीलाई दिनुभएको छ, ताकि जस्तै स्थितिमा पनि, हालेलुया, हालेलुया। कति भागमा हामीलाई लाग्छ होला मैले दिइराखेको छु, मैले पाएको छुइनँ,
है अन्तमा म यो भनिदिन्छु खै मैले त दिएँ मैले पाएको छुइनँ ठिकै छ यहाँ दिनु भनेको छ तपाईँले दिनुभयो पाउनु भएको छैन भने अलिकति पर्खिनुहोस् र यो कुरालाई हामी ध्यान दिउँ यो भनेर म अन्त गर्छु के थाहा छ हामीले कुन ढाँचाले दियौँ हामीले कुन विचारले दियौँ किनभने हिजो आज धेरै दियाइ चाहिने सबैको आँखाको अगाडि प्रदर्शन गर्दै दिन थालेको छ अब कसैले केही दियो पुरा खिचेर फेसबुकमा उठाएर भिडियो बनाएर उठाएर मलाई त्यसमा आपत्ति छैन तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् तर प्रभुले भन्नुभएको छ यदि तिमीले मानिसबाट प्रशंसा पाउनु हेर मैले कति गरिरहेको छु मैले के गरिरहेको छु मैले कसरी गरिरहेको छु भनेर तपाईँले दिनुभयो भने त्यो महिमाको सम्पत्तिले थाहा पाउँछ कि यो तपाईँले परमेश्वरको तरिकामा गरेको होइन हो यो पनि म जनाइदिन चाहन्छु ताकि हाम्रो द्याई प्रभुले के भन्नुभयो दाहिने हातले दिँदा बायाँ हातले खबर नपाओस् भने जस्तै मतलब हामीले पुरा ढोल पिटेर दिनु पर्दैन तोरै फुकेर दिनु पर्दैन हाम्रो काम यसरी भएको होस् कि मैले यो जाने म महिमाको सम्पत्तिबाट जिउने मेरो अब जीवनशैली बनाउँछु सबैको अगाडि देखाएर सबैको प्रशंसा किन यसोले भन्नुभयो तिमीले त्यसो गर्छौ भने तिमीले तिम्रो इनाम पाइसक्यौ अब पिताबाट अपेक्षा नगरे हुन्छ महिमाको सम्पत्तिबाट अपेक्षा नगरे हुन्छ त्यसैकारण मैले यो पनि बताइदिनु पर्यो किनभने मैले यो बताइन भने के हुन्छ मान्छेले गर्छन् पाइन भने फेरि के भयो त म पासीले भन्नुभएको थियो मैले गरेँ कहिले पनि पाइन फेरि यस्तो के तपाईको कुरा त्यहाँनिर मैले काटे जस्तै भयो तर यसैमा आधारित कि हामीले अब यो होइन एकदमै यो बुझ्नु म 2-3 चोटि रिपिट गर्छु यो तपाईहरुले किनभने बुझ्नुको लागि प्लिज कि पाउने अपेक्षाले नदिनुहोस् फेरि पनि हुन्छ भन्नु होला हामीले किनभने पाउँछौँ भनेर यहाँ सिकाइदिरहेको छ हामीले भन्नुहुन्छ होला हैन त्यो महिमाको सम्पत्ति फेरि चिन्ता नगर्नुहोस् म पाउँछु भन्ने अपेक्षामा नदिनुहोस् किन भन्दाखेरि चाहिँ त्यो पनि के भयो त एउटा तपाईले नियम पालन गर्नुभयो शर्त राख्नु हाम्रो दियाइ चाहिँ निस्वार्थ र निशर्त हुनुपर्छ त्यो किन दिनुपर्छ प्रभुले मलाई भन्नुभएको छ दिनु भनेर बस फुल स्टप त्यही हो त्यहाँनिर हैन प्रभुले दियो भने पाउँछौ भन्नुभएको छ भनेर त्यो के भयो त हामी त्यहाँनिर लोभ भइहाल्छ लोभ लालच छैन तर जीवनशैली बनाउने लोभ लालच छैन तर त्यो व्यवस्था रहेछ नि त त्यो व्यवस्था त हामीले थाहा भइसक्यो नि त अब जसरी हामीले रोप्छौँ नि हैन किसानले कुनै एउटा के अरे त्यो बिउ गएर रोप्छ भनेदेखि उसले एउटा लोभ गरेर म धेरै कटनी गर्छु भनेर त गर्दैन तर उसले गएर छरिदिन्छ हैन उसले गएर छरिदिन्छ उसलाई थाहा नै छ कि छरेपछि त आउने नै हो हैन छरेपछि त उम्रिन्छै भन्ने चाहिँ थाहा छ तर पनि उसले लोभ गरेर म यो रोप्छु त्यहाँबाट धेरै फल फल्छ भनेर उसले त्यस्तो प्रकारको त्यो लोभी नियतले चाहिँ छर्दैन तर उसले कसरी छर्छ कि हिनोस् उसलाई थाहा छ कि मैले छर्यो भने कटनी हुन्छ भनेर सो त्यसरी निस्वार्थता निशर्ततामा जब जहाँ खाँचो हामी देख्छौँ जहाँ हामीलाई सहायता प्रभुले भन्नुभएको छ दुखीलाई भनौँ न खाँचो परेकालाई सहायता गर एकअर्काको बोझा बोक भनेर जुन प्रभुले भन्नुहुन्छ त्यसैमा आधारित के हैन हाम्रो अगाडि खाँचो कसैमा देखेको छ प्रभुले मलाई भन्नुभयो उहाँको वचन मेरो जीवन हो र त्यो जीवन मेरो जीवनशैली हो म त्यसरी जिउँछु मेरो भित्र कुनै एउटा त्यो स्वार्थी अपेक्षाहरू नराखिकन अब कस्तो केमा आधारित प्रभुले के भन्नुहुन्छ जस्तो अरूले तिमीलाई गरेको चाहन्छौ त्यस्तै गर र त्यस्तो खाँचोमा पर्दाखेरि म के चाहन्छु म खाँचोमा परेको छु नि कि कसैले मलाई दियोस् भन्ने म चाहन्छु नि त हैन खाँचो परे त भनेपछि त मैले अब के गर्नु पर्यो त्यस्तै उसको निम्ति गरिदिनु पर्यो हो त्यो वचन पालन गर्नु पर्यो के तर म पाउँछु अब आज कतिको जीवनमा हामी के देख्छौँ दुःख लाग्छ त्यसो हामी नगर्दा राम्रो हुन्छ किनकि हामीले इनाम पाउँदैनौँ यदि त्यसो प्रकारले गर्यो भनेदेखि चाहिँ कि खै त मैले दिएको छु खै खालि दिने कुरा शिक्षा आउँछ मैले शिक्षा दिएँ तर त्यसको पछाडि मेरो नियत हेरौँ न त्यो नियत कति भागमा छैन हामीले त्यो देख्छौँ कि कतिले त्यो दिने कुरामा छैन अलिकति मान्छेले जानुन् मैले दिइरहेको छु मान्छेले जानुन् मैले गरिरहेको छु र अलिकति मान्छेबाट दुईटा प्रशंसा पाउनु मैले फेसबुकमा पनि देख्छु तपाईहरुले उठाउनु भयो भन्दैमा मलाई केही हर्ज छैन कहिले कहिले तपाईहरुको आफ्नो कामको जानकारीहरू दिनुहुन्छ त्यो राम्रो हामी प्रार्थना गरिरहेछौँ तर पनि त्यो सबैको भित्र पनि हैन यो सबैको भित्र पनि तपाईले आफूलाई यो भन्नुहोस् म गर्छु
अब कुरामा कुरा मैले सबैलाई देखाएर मैले पाउने त केही होइन। मान्छेको दुईवटा शाबासी पाउने बित्तिकै मैले पिताबाट इनाम गुमाउँछु। मेरो नियत साफ राख्छु। म यसरी गर्छु, उहाँको वचनले भनेको छ दाहिने हातले दिँदा बाहिने हातले बायाँ हातले थाहा नपाओस्। कहिले कहिले त अब परिस्थिति त्यस्तै हुन्छ, हामीले दिइराखेको चाहिँ कतैबाट थाहा पाएर अब भन्नुपर्ने कुराहरू आउँछ। जस्तै अघि मैले पनि भने एकदम खाँचो थियो, त्यति बेला प्रभुले त्यो दिइहाल भन्दाखेरि अब हो मलाई सुरुमा गाह्रो भयो, किन त्यति बेला त्यही नै थियो। तर मैले त्यो गरेको पछि बिस्तारै गर्दा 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 त्यो एउटा जीवनशैली नै परमेश्वरले बनाउनुमा सहायता गर्नुभयो। एन्ड इट इज सो गुड। अब अहिले त त्यो गवाई स्वरूप हामीले त्यो त एउटा गवाई हो, गवाई हो। कसरी प्रभुले आशिष दिनुभयो भन्ने हो, त्यो एउटा गवाई हो, गरिरहेका छौँ। त्यसरी तपाईको जीवनमा पनि एक दिन गवाई बनोस्, हैन? गवाई बनोस् एक दिन तपाईको जीवनबाट। कसैले थाहा नभइकन मैले यसरी जब दिएको थिएँ, हैन? प्रभुले वचनमा भन्नुभयो जस्तै कि गोप्यतामा हामीले जुन काम गर्छौँ र गोप्य काम जुन प्रभुले देख्नुहुन्छ, हैन? उहाँ देख्ने परमेश्वरले खुल्लम खुल्ला हामीलाई इनाम दिनुहुन्छ। फेरि हामी यही चाहन्छौँ कि तपाईँको त्यो इनाम नगुमोस्। मेरो टार्गेट अन्तमा यसको यो भनाइबटको मेरो टार्गेट के थियो? मेरो कन्सर्न, मेरो वास्तविक विषय तपाईँको इनाम त्यो महिमाको सम्पत्तिबाट जुन आउन गइराखेको छ, तपाईँले गरेको पछि खालि म भन्दिनँ, तर जब तपाईँले त्यो जीवनशैली बनाउनुहुन्छ निरन्तर त्यो महिमाको सम्पत्तिबाट हामीले प्राप्त गर्ने हाम्रो जीवन हुन्छ। हो, त्यो चाहिँ नि हाम्रो नरोकियोस्। आएको आए ताकि दुःख लाग्छ कि कहिलेकाहीँ मैले गरिरहेको छु, प्रभुले भने कुरा गरिरहेको छु, मैले दिइरहेको छु, तर पनि भने जस्तै भएको छैन भन्ने विश्वासीहरूबाट सुन्दाखेरि कस्तो मन दुःख लाग्छ। होइन, प्रभु तपाईँको वचन पुरा हुनुपर्ने उहाँहरूको जीवनमा भन्ने लाग्छ। त नभएको कारण चाहिँ यो कारण अहिले जुन कुराहरू हामी देखाइरहेको छौँ नि, यी कारणहरू हुन सक्छ। र जसो जसो तपाईँले पहिलो तिमोथी 6:18-19 आज पनि पढ्नुहोस्। तपाईँले जति सो कार्य गर्दै जानुहुन्छ, असल काममा धनी हुँदै जानुहुन्छ, भविष्यको लागि जग बसाल्दै जानुहोस्। किनभने यो मनमा राखेर हो, मनमा कुनै हामीले नराखौँ, हाम्रो एउटा स्वार्थ नराखौँ, तर वचनले भनेको छ मैले गरे पनि त्यो हुन्छ, किन मेरो पिताले भन्नुभएको छ भनेर त्यो जानेर बुझेर सतर्कतामा पनि गर्नुपर्छ। मनमा कुनै लोभ लालच नराखिकन पनि हामी एकदम सतर्क भएर पनि हामी गर्नुपर्छ ज्ञान पाए अनुसार। तपाईँले त्यो गर्नुभयो भने तपाईँले आफूलाई सधैँ मनमा भन्नुहुनेछ मैले भविष्यको लागि मेरो प्रभुले भने जस्तै राम्रो जग बसाल्दैछु, ताकि भविष्यमा योभन्दा ठुलो कुनै कुरा होस् त मलाई चिन्ता हुँदैन, मैले भविष्यको जग बनाएको छु। र अन्तमा के भन्यो अरे 19 पढ्दो त, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। आमेन। जो साँच्चै नै जीवन हो। हालेलुया। यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी यतिमा नै राख्नेछौँ। तपाईँहरू हामीसँग जोडिनु भएको लागि धन्यवाद छ र तपाईँहरूले निरन्तर हामीलाई प्रार्थना गरिदिनु भएको लागि धन्यवाद छ। र साथै अब हामी चाँडै भनौँ न एकदम विशेष यो बाइबल स्कुलको कुराहरू जुन अहिले भइरहेछ त्यसमा हाम्रो अहिले पनि छलफलहरू भइराखेको छ, त्यो निश्चय पनि आउँछ। तपाईँहरू जतिजना यो बाइबल स्कुलमा एउटा फेरि यो बाइबल स्कुल हुने बित्तिकै मैले तपाईँलाई पहिले भनिसकेको छु 2 घन्टा चाहिँ बाइबल स्कुलको एकदम नियमित समय नै हो, एकदम नियमित समय हो। फेरि जब बाइबल स्कुल हुन्छ यो यसरी हुनेछ, मेरो विषयमा म एक्लै बसेर पढाउने छु, पास्टर सारको विषयमा पास्टर सारले एक्लै पढाउनु हुनेछ र अरू शिक्षक भएमा अरू शिक्षक उहाँले एक्लै पढाउनु हुनेछ। यो चाहिँ स्कुल हुनेछ। नम्बर 1 मैले सधैँ तपाईँलाई भन्दै आएको छु, हामीलाई खालि त्यो छिटो होइन, छिटोको बानी लाग्यो, तर अब स्कुल आउने बित्तिकै त त्यो एकदम बिस्तारै जान्छ। कति भागमा कतिलाई त खालि त्यो उत्तेजित प्रचारहरू मनपर्छ है, उत्तेजित कुराहरू मनपर्छ, वा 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 खालि मनपर्छ। तर हामी एउटा कुरा जान्नु पर्यो, शिक्षा हुन्छ। कहिले तर प्राय चाहिँ मलाई विश्वास छ पवित्र आत्माको अभिषेकमा हुनेछ, हामी धेरै आशिषमय चाहिँ हुनेछौँ। त्यसै कारण यो सबै कुरामा तपाईँहरू तयारी भएर चाहिँ नि तपाईँहरू चाहिँ नि अब हाम्रो द क्राई अफ द स्पिरिट मिनिस्ट्रीमा तपाईँले मेसेज पठाउँदाखेरि प्लिज
तपाईँले तपाईँको नाम, तपाईँको कति कुराहरू, एड्रेसहरू, फोन नम्बरहरू त्यो चाहिँ तपाईँले उसमा नपठाउनु होला। यो सार्वजनिक उसमा नपठाएर व्यक्तिगत हाम्रो मेसेन्जरमा तपाईँले पठाउनु होला। द क्राई अफ द स्पिरिट मिनिस्ट्रीको मेसेन्जरमा त्यो छ त होइन, त्यसमा पठाउनु भयो ताकि हामीले स्टुडेन्टको कति कुरा गोप्य राखेर नै हामी उनीहरूसित एउटा सम्पर्क राखेर अब तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस् भने तपाईँहरूलाई छुट्टै हामीले जानकारी दिनु हामीलाई सजिलो हुन्छ भन्नेको लागि हो। बिस्तारै त्यो सुरु गर्नुहोस्, किनभने अब स्कुल चाँडै आउँदैछ। त्यो कहिले हो त्यो अहिले हामी पछि भन्छौँ, तर तपाईँहरूले एकदमै दिन चाहिँ थाल्नुहोस् आशिषमय निश्चय हुनुहुनेछ। हस् त हामी प्रार्थना गरौँ र आजको यो भारी आशिषको लागि परमेश्वरलाई धन्यवाद दियौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको आदर मान सम्मान र जय जयकार गर्दछौँ। आजको बेलुकी हामी अति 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 धन्यको भएको छौँ, किनभने तपाईँले हामीलाई बिस्तारै बिस्तारै कदम बाई कदम देखाउँदै गइराख्नु भएको छ। हामी कुनै समयको लागि चिन्ता गर्नु पर्दैन, सबै समयको लागि तपाईँले सबै कुरा तयारी पारेर राख्नु भएको छ। तपाईँले आफ्नो महिमाको सम्पत्तिबाट हामीलाई प्रशस्त मात्रामा हामीलाई थाहा छ सुरुमा जब तपाईँले आदम र हव्वालाई सृष्टि गर्नुभयो, उनीहरूलाई त्यो महिमाको भित्र राखेर सधैँ उनीहरूले त्यो महिमाको सम्पत्ति अनुसार उनीहरू आशिषमय हुन्थे। पापले त्यो महिमा हटाए तापनि फेरि प्रभु येशू तपाईँ आउनुभयो, त्यो महिमा तपाईँले पुनर्स्थापना खालि गर्नु भएन, तर तपाईँकै स्वयं सम्पूर्ण महिमा दिएर तपाईँ महिमाको प्रभु हामी भित्र बसेर तपाईँ हाम्रो महिमाको आशा होइदिनु भएको छ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर अब तपाईँले फेरि आजको दिन एउटा यस्तो कुरा दिनुभयो कि अब साँच्चै नै त्यो महिमाको सम्पत्तिप्रति हामीले विश्वास र भरोसा गर्छौँ कि गर्दैनौँ भन्ने कुरालाई चाहिँ तपाईँले फिलिपीको मण्डलीबाट एउटा उदाहरण दिनुभयो कि हामीले जे जति किन नहोस् प्रभु, हाम्रो वरिपरि कतिजना खाँचोमा गाह्रो अप्ठ्यारोमा तपाईँले भन्नुभयो पहिलो तिमोथीको 6मा राम्रो काम गर्नु, असल काम गर्नु, एकदम नै भनौँ न एउटा दयाले के भन्छ त्यसलाई, द गुड वर्क्सहरू राम्रो कामहरू गर्नका लागि तिमीहरू नहिचकिचाउनु, दानी हुनु नहिचकिचाउनु। जस्तो खाँचो तिमीहरूले देख्छौ त्यो खाँचोमा तिमीहरूले आफ्नो क्षमतामा केही गर्न सक्छौ भने तिमीहरूले केही गर्नका लागि पछाडि नहट्नु भन्नुभएको छ। किनभने हामीले त्यो गर्दाखेरि भविष्यको हामीले जग बसालिराखेको हुन्छ। भविष्यको जग हामीले त्यसरी पनि बसाल्दै जाने एउटा प्रकाश दिनुभयो तपाईँले हामीलाई, ताकि हामी सधैँ भविष्यमा तपाईँको महिमाको सम्पत्तिबाट नै हामी लिन सकौँ, पाउन सकौँ र हाम्रो खाँचो सबै पुरा भएको होस्। धन्यवाद पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजनाले आज सुने उनीहरूको जीवनमा तपाईँको भारी अभिषेक र आशिषको लागि धन्यवाद छ प्रभु। हामी सरकारको लागि धन्यवाद दिन चाहन्छौँ र प्रार्थना गर्छौँ अब चाँडै यो लकडाउनहरू हल्का हुनेछ र हट्नेछ र बिस्तारै मानिसहरूको चहलपहल हुनेछ र प्रभु हामी यो प्रार्थना गर्दछौँ कि अब जनता चाहिँ नि एकदमै कसरी सतर्क भएर हिँड्ने त्यसमा चाहिँ एकदम तपाईँले प्रभु जनतालाई एकदम शिक्षित तुल्याउनुहोस् भने हामी प्रार्थना गर्छौँ। जनताले यो कुरालाई बुझेर एकदमै सतर्क भएर हिँड्नु सकेको होस्। सरकारलाई आशिष दिन्छौँ, सरकारलाई प्रभु तपाईँले बुद्धि दिनुहोस्, किनभने यति बेला उता भारतको बोर्डरमा पनि धेरै यस्तो कुराहरू चलिरहेछ प्रभु। हामी यही प्रार्थना गर्छौँ कि यो दुई देशको मित्रता कहिले नटुटोस्, अझै बलियो भएर गएको होस्। हामी यो दुई देशको मित्रतालाई आशिष दिन्छौँ, किनभने प्रभु हामीलाई थाहा छ तपाईँले हाम्रो छिमेकी राष्ट्रहरूलाई हामीलाई आशिष दिनुको लागि राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै बोर्डर डिस्प्युटहरू चाँडोभन्दा चाँडो अन्त भएर प्रभु सबै कुरा असल भएको होस्। धन्यवाद। सम्पूर्ण सुरक्षाकर्मीहरू, डक्टर्सहरू, बाटोमा खटिएकोहरू सबैको लागि प्रार्थना गर्छौँ। सबैलाई प्रभु तपाईँको आशिष र अनुग्रह कृपा मुनि राख्नुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद। हाम्रो प्रार्थना सुनिदिनु भयो, हामीलाई दिनुभएको यो आशीर्वादको लागि बिन्ती गर्छौँ ख्रीष्ट येशूको नाममा। आमेन आमेन हालेलुया। भोलि फेरि बिहान हामी 8 बजे हाम्रो ताजा मन्नामा हामी भेट्ने छौँ र मलाई विश्वास छ ताजा मन्ना तपाईँहरूको लागि धेरै आशिषमय भएको छ। सधैँ बसेर उहाँको करारको सम्झना गर्ने बेला हो। बिहान बिहान उठेर हाम्रो दिनको सुरु नै त्यो करारको सम्झना गर्दै हामी सुरु गर्नेछौँ। भोलि बिहान 8 बजी हामी फेरि भेटौँ। जय मसीह, बाई बाई।